राम राम हरे हरे कृष्ण भक्ति होगा हरे कृष्ण कृष्ण हरे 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 राम हरे राम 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 हरे राम राम हरे हरे। आदरणीय दर्शकवृन्द, क्षमा यो शब्द दुईवटा अक्षरहरू मात्र मिलेर बनेको छ, तर यो क्षमा शब्द कति गरुङ्गो र कति भावपूर्ण छ भन्ने कुरा हामीहरूले सायद बुझ्न सक्दैनौँ। यो क्षमा भन्ने गुण जो पाए त्यसले विकास गर्न सक्दैन, केवल त्यो व्यक्तिले मात्र यो क्षमा भन्ने गुणलाई विकास गर्न सक्दछ जसले क्षमाको महत्त्वलाई बुझेको छ, जसले आफूले पनि क्षमा प्राप्त गरेको छ र अगाडि बढ्ने अवसर प्राप्त गरेको छ। त्यस्तो व्यक्तिले क्षमाको महत्त्वलाई बुझ्न सक्दछ। क्षमा विशेष गरी वैष्णवहरूको एउटा अद्वितीय गुण हो, किनकि भगवान् श्रीकृष्ण क्षमाका प्रतिमूर्ति हुनुहुन्छ र उहाँका शुद्ध भक्त भएका कारणले गर्दा वैष्णवहरूमा यो क्षमाको गुण प्रधान रहन्छ, किनकि हामीहरू जीवात्माहरू स्वभावले भगवान्को जस्तो गुणले युक्त छौँ। भगवान्मा जुन जुन गुणहरू छ हामीसँग पनि ती ती गुणहरू छन्। हामीहरू भगवान् सागर हुनुहुन्छ भने हामीहरू त्यो सागरको एउटा थोपा जस्तै हौँ। भगवान्मा जे जस्तो गुण छ हामीमा पनि त्यही गुण छ। जसरी एउटा स्नेही पिताले जतिसुकै विद्रोही भए पनि आफ्ना पुत्रलाई क्षमा गरिदिन्छन् र आफ्ना पुत्रको सधैँ हित चाहन्छन्, त्यसै गरी हामी यो संसारका प्राणीहरू जतिसुकै नास्तिक जतिसुकै अपराधी र जतिसुकै पापी भए पनि भगवान् हाम्रा परम पिता हुनुभएका कारण हामीप्रति उहाँ सधैँ क्षमावान हुनुहुन्छ। हाम सधैँ उहाँ हाम्रो कृतार्थ हुनु सधैँबाट म फेरि भन्छु है सधैँ उहाँ हाम्रो हित चाहनुहुन्छ। उहाँभन्दा हाम्रो हितकारी अन्य कोही छैन। गीतामा यो कुरा उहाँले भन्नुभएको छ। आदरणीय दर्शकवृन्द, आज सधैँ परमेश्वर रक्षित प्रभु तपाईँहरू समक्ष यही क्षमा महान गुण भगवान्मा पनि छ र हामीमा पनि छ, र यो क्षमाले मानिसलाई कहाँसम्म पुर्याउँदछ यसको बारेमा वर्णन गर्दै हुन्छ हरे कृष्ण। ॐ अज्ञानतिमिरान्धस्य ज्ञानञ्जनशलाकय चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरुवे नमः। श्रीचैतन्यमनोभीष्टम् स्थापितमेन भूतले स्वयं रूपः कदामयं ददाति सोपदान्तिकम्। जय श्रीकृष्ण चैतन्य प्रभु नित्यानन्द श्री अद्वैत गदाधर श्रीवासादि गौरभक्तवृन्द। हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे, हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे। मुखं करोति वाचलं पांगं लंगायते गिरिं यत्कृपातमहं वन्दे श्रीगुरुं दीनतारिणं। श्रीचैतन्य ईश्वरं परमानन्दमाधवं। हरि ओम हरे कृष्ण। आदरणीय श्रद्धालु दर्शक वृन्द, तपाईँहरूलाई आजको यो प्रवचनमा हार्दिक स्वागत छ। त दर्शकवृन्द, आज हामी चर्चा गर्नेछौँ दुईवटा महत्त्वपूर्ण गुणको बारेमा, क्षमा तथा कृतज्ञता। यी दुईवटा गुणको बारेमा हामीले तपाईँलाई यसभन्दा अगाडि पनि जानकारी दिइसकेका छौँ। हामीले तपाईँलाई यो बताइसकेका छौँ कि भागवतममा कलियुगको लक्षण बताइएको छ, तथा च अनुदिनम धर्मम सत्यम शौचम क्षमा दया कालेन बलिना राजन नक्षति आयुर्बल स्मृति। कलियुगमा धर्मका विविध सिद्धान्तहरू
निरन्तर अधपतन हुँदै जानेछन्, जसमध्ये एउटा विशेषता भनेको क्षमा गर्ने प्रवृत्ति हो। कलियुगका बासिन्दाहरूले, कलियुगका व्यक्तिहरूले यो क्षमारूपी गुणलाई आफ्नो जीवनमा ग्रहण गर्ने छैनन्। त शास्त्रमा यो कुरा, भागवतममा यो कुरा स्पष्टसँग बताइएको छ। तर वेद शास्त्रमा फेरि यो कुरालाई विशेष जोड दिएको छ कि दुईवटा गुण जीवनमा अत्यन्त महत्त्वपूर्ण गुण हुन्, जसमध्ये एउटा गुण हो क्षमा गर्ने प्रवृत्ति, त अर्को गुण हो कृतज्ञता। जबसम्म व्यक्तिले यी दुईवटा गुणलाई विकास गर्न सक्दैन, तबसम्म व्यक्ति आध्यात्मिक रूपमा प्रगति गर्न सक्दैन। आध्यात्मिक रूपमा प्रगति गर्न चाहने साधकले सदैव यी दुईवटा गुणलाई आफ्नो साथसाथमा अगाडि लानुपर्छ, विकास गर्नुपर्दछ। अत्यन्त महत्त्व दिएर वेद शास्त्रमा यो उपदेश दिएको छ। भगवान् श्री चैतन्य महाप्रभुले त यतिसम्म भन्नुहुन्छ कि एउटा साधकले, एउटा भक्तिमा प्रगति गर्न चाहने व्यक्तिले दुईवटा गुणलाई सदैव विकास गर्नुपर्छ, जसमध्ये एउटा गुण हो सहनशीलता, त अर्को गुण हो व्यक्ति सदैव विनम्र रहने गुण। भगवान् श्री चैतन्य महाप्रभुले बताउनुहुन्छ, तेडा दपि सुनिचेन तरो रपि सहिष्णु न अमानीन मान देन कीर्तनिया सदाहरि। चैतन्य महाप्रभुले यहाँ स्पष्ट रूपमा यो सन्देश दिनुहुन्छ कि व्यक्ति सदैव विनम्र भन्नुपर्छ, सदैव सहनशील भन्नुपर्छ, अर्थात् व्यक्तिमा क्षमा गर्ने प्रवृत्ति सधैँ रहनु पर्दछ। यदि व्यक्तिले क्षमा गर्न सक्दैन भने त्यो क्षमा गर्न नसक्ने व्यक्ति वास्तवमा मूर्ख हो। एउटा झारपातले जसो गरेर व्यक्ति सदैव विनम्रता रूपी गुणलाई विकास गर्नुपर्छ, एउटा वृक्षले जस्तो गरेर सदैव सहनशीलता रूपी गुणलाई विकास गर्नुपर्छ। हामी जुन बाटोमा हिँड्छौँ झारपातलाई कुल्चन सक्छौँ, तर ती झारपातले विरोध गर्दैनन्। ती झारपातले सदैव आफूलाई विनम्र बनाइराख्दछन्। ती झारपात जस्तै गरेर बाटोमा भएका दुबो लगायतका झारहरू जसो गरेर व्यक्ति सदैव विनम्र रहनुपर्छ। त्यसै गरेर एउटा वृक्ष जस्तो गरेर सहनशील भन्नुपर्छ, त्यो वृक्षलाई व्यक्तिले झटारो मार्न सक्छन्। तैपनि त्यो वृक्षले सहेर बस्छ, हाँगाबिङ्गा काटिदिन सक्छन्, त्यो रुख नै ढालिदिन पनि सक्छन्, तैपनि त्यो रुखले विरोध गर्दैन, सहेर बसिराखेको हुन्छ। अब त्यसले पानी भन्दैन, असिना भन्दैन, हावा हुरी भन्दैन, सहेर बसिराखेको हुन्छ। त्यसै गरेर एउटा भक्त सहनशील भन्नुपर्दछ, तेडा तपि सुनिचेन तरो रपि सहिष्णु न। यस्तो भावमा व्यक्तिले सदैव अरूलाई मान दिनुपर्छ, अमानिन मान देन, आफूले मान कदापि खोज्नु हुँदैन, अरूलाई मान दिनुपर्छ। र यो स्थितिमा व्यक्तिले भगवान्को नामलाई शुद्धसँग जप्न सक्छ, कीर्तनिया सदाहरि। त यसरी भगवान् श्री चैतन्य महाप्रभुले पनि यो दुईवटा गुणलाई इङ्कित गर्दै महत्त्वपूर्ण शिक्षा शिष्याष्टकममा दिनुहुन्छ। त यी जीवनमा दुईवटा अत्यन्त महत्त्वपूर्ण गुणहरू हुन्, क्षमा तथा कृतज्ञता। हामीले धेरै धेरै भक्तहरूको जीवनमा, लीलाहरूमा यो कुरा देख्न सक्छौँ कि सम्पूर्ण भक्तहरूले यो क्षमा गर्ने प्रवृत्ति तथा कृतज्ञ रहने प्रवृत्ति विकास गर्नुभएको छ। ध्रुव महाराजले त्यो प्रवृत्ति विकास गर्नुभएको छ, प्रह्लाद महाराजले पनि त्यो प्रवृत्तिलाई विकास गर्नुभएको छ। आफ्ना बुवा हिरण्यकशिपुले प्रह्लाद महाराजलाई अनगिन्ती दुःख कष्ट दिएको थियो। प्रह्लाद महाराजलाई मार्नका लागि उसले कैयौँ षड्यन्त्रहरू रचिसकेको थियो, तर जब भगवान् श्री नरसिंहदेव त्यहाँ प्रकट भएर हिरण्यकशिपुको वध गर्नुहुन्छ, तत्पश्चात हिरण्यकशिपुको वध पश्चात नरसिंहदेव भगवान्ले प्रह्लाद महाराजलाई वरदान माग्न भन्नुहुन्छ, त्यो वखत प्रह्लाद महाराजले के वरदान माग्नुहुन्छ? प्रह्लाद महाराजले यो माग्नुहुन्छ कि हे भगवान्, हे नरसिंहदेव, यदि तपाईँ साँच्चीकै मसँग प्रसन्न हुनुहुन्छ भने चाहिँ मेरो बुवालाई क्षमा गरिदिनुहोस्, उद्धार गरिदिनुहोस्, कल्याण गरिदिनुहोस्। भगवान्ले के उत्तर दिनुहुन्छ? तिम्रो बुवा मात्र होइन, तिम्रो जुन यो वंशमा 21 कुल पहिलाका तथा 21 कुल पछिका व्यक्तिहरू सम्पूर्ण तर्नेछन्। त भगवान्ले यसरी प्रह्लाद महाराजलाई वरदान दिनुहुन्छ, प्रह्लाद महाराजले आफ्नो बुवालाई क्षमा गर्नुभएको छ। वास्तवमा प्रह्लाद महाराजको जुन पदचिन्हलाई अनुसरण गर्नु सम्पूर्ण भक्तको कर्तव्य हो।
प्रहलाद महाराजले जस्तै गरेर व्यक्तिले सदैव यो क्षमा गर्ने प्रवृत्ति तथा कृतज्ञ रहने प्रवृत्तिलाई विकास गर्नुपर्छ। प्रहलाद महाराजले आफ्नो बुवालाई क्षमा गर्नुहुन्छ। आफ्नो बुवाले जीवनमा जति पनि अपराध गर्नुभएको थियो उहाँमाथि ती सम्पूर्ण अपराधलाई उहाँले आँखा चिम्लिदिनुहुन्छ। त भक्तमा यो गुण अत्यन्त महत्त्वपूर्ण गुण हो। ध्रुव महाराजले आफ्नै कान्छी आमालाई क्षमा गर्नुहुन्छ। पृथ्वी महाराजले इन्द्रलाई क्षमा गर्नुहुन्छ। त हामीले धेरै धेरै उदाहरण देख्न सक्छौँ। अम्बरीस महाराजले दुर्वासालाई क्षमा गर्नुहुन्छ। त दुर्वासाले निकै जघन्य अपराध गर्नुभएको थियो अम्बरीस महाराजप्रति। तर जब दुर्वासा मुनि अम्बरीस महाराजसम्म आएर माफी माग्नुहुन्छ, अम्बरीस महाराजले सहजै दुर्वासा मुनिलाई माफी दिनुहुन्छ। दुर्वासा मुनिलाई सुदर्शन चक्रले लखेटिराखेको थियो। जब उहाँले अम्बरीस महाराजलाई अपराध गर्नुहुन्छ, त्यो अपराधको कारण भगवानको सुदर्शन चक्रले दुर्वासा मुनिलाई लखेट्न सुरु गर्यो। उहाँ जतासुकै जानुभयो, तिनै लोकमा जानुभयो, कहीँ पनि सुदर्शन चक्रले लखेट्न छोडेन, भगवानको शरणमा जानुभयो। हे भगवान् मलाई बचाउनुहोस् दुर्वासा मुनिले अनुरोध गर्नुभयो। तर भगवान् विष्णुले भन्नुभयो, अह तिमीले मेरा भक्तप्रति अपराध गरेका छौ, तसर्थ यो बखत मैले पनि केही गर्न सक्दिनँ, मैले पनि सुदर्शन चक्र रोक्न सक्दिनँ, सुदर्शन चक्रले मेरो आज्ञा मान्दैनन्। यो बखत भगवान्ले स्पष्ट रूपमा यो कुरा बताउनुहुन्छ। त शास्त्रमा बताइएको छ, भगवान्प्रति हामीले अपराध गर्छौँ भनेपछि त्यो अपराध हरिनाम जपेर तर्न सक्दछ, त्यो अपराधबाट हामी मुक्ति प्राप्त गर्न सक्छौँ। हरि स्थानीय अपराधे तारे हरिनाम त्वम स्थानीय अपराधे नहि परित्राण। त स्पष्ट सन्देश यो छ कि व्यक्तिले भगवान्प्रति कुनै अपराध गरे भने चाहिँ भगवान्को नाम जप गरेर त्यो अपराधबाट उन्मुक्ति प्राप्त गर्न सक्छ। तर भगवान्का शुद्ध भक्तप्रति अपराध गर्यो भने अह त्यसको त कुनै उपचारै छैन, कुनै उपाय नै छैन। तर अन्ततोगत्तो भगवान्ले के उपदेश दिनुहुन्छ दुर्वासा मुनिलाई, अह मैले केही पनि गर्न सक्दिनँ, तिमी अपराधबाट उन्मुक्ति चाहन्छौ भने जाऊ, अब तिमीले गएर अम्बरीस महाराजसँग माफ माग। यसरी दुर्वासा मुनि अम्बरीस महाराजको सामु आउनुहुन्छ, माफ माग्नुहुन्छ। अम्बरीस महाराजले सहजै दुर्वासा मुनिलाई क्षमा दिनुहुन्छ। त भक्तको जीवनमा यो गुण अत्यन्त महत्त्वपूर्ण हो, क्षमा गर्ने गुण, कृतज्ञ रहने गुण। हामीले रामायणका धेरै धेरै प्रसङ्गहरू प्रस्तुत गरिसकेका छौँ, जहाँ हनुमानजी कृतज्ञ हुनुहुन्छ, जहाँ सीता महारानीले क्षमाको गुण हनुमानलाई सिकाउनुहुन्छ। सीता महारानीले जुन रावणका सेवकले उहाँलाई दुःख दिएका थिए, ती सेवकहरूलाई मार्नका लागि हनुमानलाई स्वीकृति दिनुहुँदैन, दयाले पग्लिनुहुन्छ, क्षमा गर्नुहुन्छ। उनीहरूको जुन अपराध छ, उनीहरूको जुन पाप छ, जुन उनीहरूको निकृष्ट कार्य छ त्यसलाई। त हामीले यी दुईवटा गुणलाई जीवनमा विकास गर्नुपर्छ। हामी भगवान्प्रति कृतज्ञ रहनुपर्छ, हामी साधु शास्त्रप्रति कृतज्ञ रहनुपर्छ, ऋषि मुनिहरूप्रति कृतज्ञ रहनुपर्छ। कैयौँ ऋषि मुनिहरूले हाम्रो जीवनमा असीमित कृपा गर्नुभएको छ, त सम्पूर्ण ऋषि मुनिहरू गुरुवरप्रति कृतज्ञ रहनुपर्छ। त ऋषि मुनिहरूले हामीलाई जुन वेद शास्त्र दिनुभएको छ, जुन उपदेश दिनुभएको छ, त आफ्नो जीवनलाई समर्पण गरेर हाम्रो लागि जुन कल्याणको मार्ग खोलिदिनु भएको छ, हामी सम्पूर्ण ऋषि मुनिहरूप्रति कृतज्ञ रहनुपर्दछ, हाम्रा अग्रज गुरुवृन्दहरूप्रति कृतज्ञ रहनुपर्दछ। त अन्तर्राष्ट्रिय कृष्ण भावनामृत सङ्घका संस्थापक आचार्यले हामीहरूलाई यति ग्रन्थहरू दिनुभएको छ, यो वैदिक सनातन धर्मलाई फेरि बचाउनका लागि, फेरि पुनरुत्थान गर्नका लागि आफ्नो जीवन समर्पण गरिदिनु भएको छ। वृद्ध 70 वर्षको वृद्ध उमेरमा उहाँ दिनमा 2 घन्टा सुत्नुहुन्थ्यो, 3 घन्टा सुत्नुहुन्थ्यो, बाँकी पुस्तक लेखनमा उहाँले समय व्यतीत गर्नुभएको थियो। त कसका लागि? संसारका व्यक्तिहरूलाई कल्याण गर्नका लागि, बचाउनका लागि। त हामी गुरुजनहरूप्रति, साधु सन्त महन्तप्रति कृतज्ञ रहनुपर्छ, भगवान्प्रति कृतज्ञ रहनुपर्छ, किनभने संसारमा जे जति घटना घटिराखेका छन् सम्पूर्ण भगवान्को देन हो। हामी बाँचिराखेका छौँ भगवान्को देन हो। हामीले सास फेर्न खोजिराखेका छौँ, सास फेर्न पाइराखेका छौँ, त्यो पनि भगवान्को देन हो। भनिएको छ कि भगवान्को कृपा नभएसम्म, भगवान्को स्वीकृति नभएसम्म एउटा घाँसको त्यान्द्रो हालिदिन पनि सक्दैन, रुखबाट एउटा पात तल भुइँमा झर्न सक्दैन। त भगवान्को कृपाप्रति हामी सधैँ कृतज्ञ रहनुपर्छ।
त एकपटकको कुरा हो, एउटा देशमा केही मन्त्रीहरू निकै बदमास थिए, भगवान्को कृतज्ञता कहिले पनि देख्ने थिएनन्, भगवान्ले जुन कृपा गर्नुभएको छ त्यसलाई कहिले पनि उनीहरूले विचार गर्ने थिएनन्। तर जति पनि उनले सेवा गरेर आफ्नो पारिश्रमिक पाउँथे, राजाबाट जति पनि उनीहरूले सुविधा पाएका थिए त्यसलाई बिना कृतज्ञता ग्रहण गर्ने गर्दथे, भगवान्को बारेमा उनीहरूले सोच्ने पनि थिएनन्। तर त्यो देशका राजा भगवान्को भक्त हुनुहुन्थ्यो, त्यसरी आफ्ना मन्त्रीहरूले भगवान्प्रति कृतज्ञता व्यक्त नगरेको देखेपछि निकै दुःखी हुनुहुन्थ्यो। एक दिन यी मन्त्रीहरूलाई मैले अब पाठ सिकाउनुपर्छ, भगवान्प्रति कृतज्ञ हुनुपर्छ, जति पनि खानेकुरा आउँछ त्यो भगवान्को देन हो भन्ने सम्झेर प्रथम त भगवान्लाई भोगा चढाउनुपर्छ, भगवान्लाई सपेरेम भोगा चढाएपछि जुन कुरा बाँकी आउँछ त्यो कुरालाई मात्र महाप्रसादको रूपमा खानुपर्दछ, ग्रहण गर्नुपर्छ, यो कुरा मैले सिकाउनु पर्छ भनेर राजाले विचार गर्नुहुन्छ। तत्पश्चात त्यो देशमा एउटा उहाँले घोषणा गर्नुहुन्छ, घोषणा यो गर्नुहुन्छ कि देशमा जति पनि भिखारीहरू छन् ती सम्पूर्ण भिखारीलाई राज दरबारमा बोलाइएको छ, राजाले सम्पूर्ण भिखारीलाई अब निशुल्क रूपमा भोजन वितरण गर्नुहुनेछ। सम्पूर्ण भिखारीहरू यो समाचार सुने पछाडि राजदरबारमा आउँछन् र राजदरबारमा आए पछाडि त्यहाँ निकै व्यवस्था भइसकेको थियो, भोजन पाकेको थियो, त सम्पूर्ण भिखारीहरूले त्यो भोजन भएको ठाउँमा जान्छन् र भोजन खान्छन्। राजाप्रति हेर्दा पनि हेर्दैनन्, उनीहरूलाई भोजन चाहिएको थियो, राजा चाहिएको थिएन। अब मन्त्रीहरूले पनि हेरिराखेका थिए, त मन्त्रीहरूले सोध्छन् अरे कस्ता भिखारीहरू हुन्, कस्ता असभ्य व्यक्तिहरू हुन्, राजाले यत्रो कार्यक्रम गरिराखेका छन्, यत्रो कृपा गरिराखेका छन्, भोजन वितरण कार्यक्रम गरिराखेका छन्, तर यी भिखारीहरूले राजालाई धन्यवाद पनि नभनिकन भोजन खाइराखेका छन्, कस्ता असभ्य हुन् मनमनमा सोचिराखेका थिए। अब त्यस पछाडि उनीहरू राजासँग आएर भन्छन् कस्ता असभ्यलाई बोलाउनु भएको तपाईँले, तपाईँले यत्रो भोजन निशुल्क वितरण गरिरहनु भएको छ तर एउटा पनि भिखारी आएर तपाईँलाई धन्यवाद भन्दैन। राजा गम्भीर हुँदै भन्नुहुन्छ ती भिखारी र तिमीमा के अन्तर छ, तिमीहरू पनि त त्यस्तै छौ। मन्त्रीहरू विचार गर्नुहुन्छ हामी कसरी भिखारी जस्तो भयौँ, राजाले भन्नुहुन्छ तिमीहरू पनि कृतज्ञ छैनन् धन्यवाद भन्दैनन्, तिमीहरूले पनि कृतज्ञ छैनौ धन्यवाद भन्दैनौ। त अझै अगाडि बढ्दै राजाले बताउनुहुन्छ वास्तवमा तिमीहरूलाई मैले अहिले भोजन दिएको छु त मसँग आएर उनीहरूले धन्यवाद भन्दैनन्, त्यसै गरेर तिमीहरू पनि दैनिक रूपमा भोजन खान्छौ तर कहिले धन्यवाद भनेका छौ, तिमीहरूलाई कहिले तिमीहरूले यो कुरा सोचेका छौ कि यो सम्पूर्ण भोजन भगवान्बाट आउँछ, भगवान्को कृपाको कारणले गर्दा फेरि हामीहरूले भोजन खान पाएका छौँ भनेर कहिले तिमीहरूले भगवान्लाई चढाएर खाएका छौ, तिमीहरू र भिखारीमा केही पनि अन्तर छैन। यसरी ती राजाले मन्त्रीहरूलाई बताउनुहुन्छ वास्तवमा यहाँ पनि हामीले एउटा महत्त्वपूर्ण शिक्षा पाउँछौँ, व्यक्ति कृतज्ञ भन्नुपर्छ, भगवान्ले त्यत्रो असीमित कृपा गरिरहनु भएको छ तर हामीले कदापि त्यो भगवान्लाई धन्यवाद भगवान् भनेर हात जोड्न सकेका छैनौँ, उल्टो म भगवान सगवान मान्दैन, मलाई भगवान्को कुनै मतलब छैन, भगवान् भनेको काल्पनिक कुरा हो आदि इत्यादि यस्ता फुस्रा तर्कहरू व्यक्तिले प्रस्तुत गर्छन्। यो कलियुगको लक्षण हो। त्यसो हुनाले त भागवतमा बताइयो तथा च अनुदिनम धर्मम सत्यम छौचम क्षमा दया कालीन पलिन राजन नक्षति आयुर्बल स्मृति। भागवतममा यसै बताइएको होइन, कलियुगका व्यक्तिहरूको लक्षण यो हुनेछ कि उनीहरूबाट धर्म हट्नेछ, क्षमा गर्ने प्रवृत्ति कृतज्ञ रहने प्रवृत्ति घट्दै जानेछ। त हामीले आज जतासुकै देख्छौँ व्यक्ति क्षमा गर्दैन, व्यक्ति चाहिँ कृतज्ञ रहँदैन, व्यक्तिले जीवनमा कसैले गुण लगाएको कुरा देख्दैन। त एकपटक एकजना व्यक्ति थियो, त निकै गरिब थियो, गरिबीले ऊ आक्रान्त विक्रान्त थियो। एक दिन ऊ यस्तो गाउँबाट बाहिर गएको बखत एउटा कुखुरालाई देख्छ, त त्यो कुखुरा वरपर कोही पनि थिएनन्, यो कुखुरालाई चाहिँ घरमा लिएर अब चारो दिन सुरु गर्छ, अन्न पानी दिन सुरु गर्छ, त्यो त्यसको त्यस पछाडि त्यो दिन ऊ सुत्छ र भोलिपल्ट हेर्छ त त्यो कुखुराले सुनको अन्डा पो दिएको छ, त्यो कुखुराले सुनको अन्डा पारेको छ। पहिला त ऊ अचम्म पर्छ तर पछि निकै खुसी हुन्छ, अरे मेरो त भाग्य उदय भएछ, यो कुखुराले त सुनको अन्डा पो दिँदो रहेछ। त्यो सोचेर चाहिँ उसले कुखुरालाई यसै गरेर चारो दिन सुरु गर्छ, हरेक दिन त्यो कुखुराले अन्डा पार्थ्यो, सुनको अन्डा पार्थ्यो।
अब हरेक दिन ऊ चाहिँ सुनको अन्डा पाएपछि निकै सुखी हुँदै गइरहेको थियो, सम्पन्न हुँदै गइरहेको थियो। त एक दिन उसले सोच्छ, अरे यो कुखुरा त अचम्मैको कुखुरा रहेछ, यसको भित्र त शरीरभित्र त यसरी सुनै सुन पो बनेको रहेछ, मतलब यसको पेटमा त धेरै धेरै सुनका अन्डाहरू छन्। त्यस पछाडि त्यो कुखुरालाई गएर भन्छ, ए कुखुरा, तँसँग जति पनि सुनका अन्डा छन् ती सम्पूर्ण सुनका अन्डा चाहिँ मलाई दे, होइन भने म तँलाई काटिदिन्छु। यसरी थर्काउन सुरु गर्छ। अब त्यो कुखुरा चाहिँ अब निकै भयभीत हुन्छ, आफ्नो ज्यान जाने जुन भय छ, खतरा छ, त्यो खतराले गर्दा निकै डराउँछ। अब त्यसको भोलिपल्ट उसले सुनको अन्डा पार्न सक्दैन त्यो डरले गर्दा। फेरि अब यस्तो स्थितिमा यसो हेर्छ त त्यो व्यक्तिले अब सुनको अन्डा पारेको देख्दैन कुखुराले, निकै रिस उठ्छ, म तँलाई काटेर तेरो पेटबाट सम्पूर्ण सुनको अन्डा झिक्छु। त्यो कुखुरालाई काटिदिन्छ त भित्र हेर्छ, सुनको अन्डा त केही पनि छैन। वास्तवमा त्यो कुखुराले एक दिनमा एउटा सुनको अन्डा पार्न सक्थ्यो, तर उसको पेटमा त सुनका अन्डाहरू त थिएनन्। तर यसरी त्यो कुखुराले सुनको अन्डा दिएर त्यो गरिब व्यक्तिलाई सम्पन्न पारिदिएको थियो, तर त्यो व्यक्ति कृतज्ञ बन्न सकेन त्यो कुखुराप्रति, उल्टो त्यसलाई काटिदियो। त्यस पछाडि ऊ निरन्तर अब उसँग सुनको सुन काट्ने सुनको अन्डा दिने कुखुरा थिएन। अब उसँग भएको सुन उसले बेचेर सकिसकेको थियो। बिस्तारै ऊ फेरि गरिब हुन सुरु गर्छ र फेरि पहिलाकै स्थितिमा आउँछ, फेरि विपन्न हुन्छ। त यहाँ कृतज्ञ हुन सकेन त्यो व्यक्ति, कृतज्ञता रूपी गुण त्यो व्यक्तिमा विकास भएन, अत त्यो व्यक्ति के गर्यो, फेरि पहिला जहाँ थियो त्यहीँ फर्किन बाध्य भयो। त हामी जीवनमा कृतज्ञ हुनुपर्छ ती व्यक्तिहरूप्रति जसले हाम्रो जीवनमा गुण लगाएका छन्। हामी नुनको सोझो हुनुपर्छ बताइने गरिन्छ। वास्तवमा भगवान्प्रति तथा गुरु साधु शास्त्रहरूप्रति हामी कृतज्ञ रहनुपर्छ। यदि कोही व्यक्ति हामीप्रति कुनै अपराध गर्छन्, नराम्रो कार्य गर्छन् भने हामीहरूले ती व्यक्तिहरूलाई क्षमा गर्नुपर्छ। त यो कृतज्ञता तथा क्षमारूपी गुण अत्यन्त महत्त्वपूर्ण गुण हुन्। यो कृतज्ञता तथा क्षमारूपी गुणलाई हामीले विकास गऱ्यौँ भने हामी भगवान्को प्रिय बन्न सक्छौँ। यो स्थितिमा हामी भगवत भक्तिमा प्रगति गर्न सक्छौँ। चैतन्य महाप्रभुले भने जसो गरेर हामी कृतज्ञ बन्नुपर्छ, हामी सहनशील बन्नुपर्छ, हामी विनम्र बन्नुपर्छ, हामी आफूलाई मान खोज्नु हुँदैन, अरूलाई मान दिनुपर्छ। यस्तो स्थितिमा कीर्तनीय सदाहरि भगवान्को नाम जप गर्नुपर्छ, तब मनुष्य जन्म सार्थक हुन्छ, सफल हुन्छ। त हामी यी दुईवटा गुणलाई विकास गर्दै निरन्तर भगवान्को नाम जप गर्दै हाम्रो जीवनलाई सार्थक पार्नका लागि, सफल पार्नका लागि पर्नुपर्दछ। हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे, हरे कृष्ण। आदरणीय दर्शकवृन्द, कृतज्ञता, यो कृतज्ञता भन्ने यस्तो गुण हो, हामीमा यदि कृतज्ञता भन्ने गुण अभाव छ भने सायद हामीहरू मनुष्य हुन सक्दैनौँ, हामीहरू पशु पनि हुन सक्दैनौँ, हामीहरू सबैभन्दा अधम कोटिका प्राणी हुनेछौँ। किनकि पशुमा पनि कृतज्ञताको बोध हुन्छ, मनुष्यमा कति कृतज्ञताको बोध हुनुपर्छ होला। एउटा कुकुर, त्यो कुकुरलाई दैनिक रूपमा तपाईँ भोजन गराइदिनुहुन्छ, त्यसलाई रोटी दिनुहुन्छ भने त्यसको भोलिपल्ट त्यसले तपाईँलाई देख्ने बित्तिकै आफ्नो पुच्छर हराउँछ। एउटा कुकुरसँग त कृतज्ञताको भावना हुन्छ भने मनुष्यमा यो कृतज्ञताको भावना पर्ला कि नपर्ला। कृतज्ञता भनेको धन्यवाद। हामीहरूले कोहीसँग केही प्राप्त गऱ्यौँ, अमूल्य वस्तु प्राप्त गऱ्यौँ भने हामीहरू कृतज्ञ हुन्छौँ, प्रति हामीहरू प्रति धन्य हुन्छौँ। यो धन्यको भावलाई नै कृतज्ञता भन्छ, र यो कृतज्ञता हामीमा नभई नहुने गुण हो। जसरी भगवान हामी सम्पूर्ण जीवहरूप्रति अत्यन्त कृतज्ञ हुनुहुन्छ, उहाँ सम्पूर्ण जीवहरूलाई खुसी राख्न चाहनुहुन्छ, सुख चाहनुहुन्छ जीवहरूको। तर हामीहरू भने यिनै भगवानको विरोध गर्दछौँ, निन्दा गर्दछौँ, यो कृतज्ञता होइन। भगवान्ले हामीलाई जगत दिनुभएको छ, हाम्रो आहार विहारको व्यवस्था गरिदिनु भएको छ, हावा छैन भने हामी बाँच्न सक्दैनौँ, सूर्य बिना हामी बाँच्न सक्दैनौँ, पानी बिना बाँच्न सक्दैनौँ, भूमि रापो पायु खम्छ अहङ्कार इतिम मे भिन्न प्रकृति अष्टदा। सातौँ अध्यायमा भगवान् कृष्ण भन्नुहुन्छ, भूमि जल वायु आकाश यो त मद्वारा प्रदान गरिन्छ,
त हामी किन भगवान्प्रति कृतज्ञ छैनौँ? किनकि हामीहरू कुनै कुनै अवस्थामा पशु हुँदा पनि अझ पतित छौँ, तसर्थ हामी भगवान्प्रति कृतज्ञ छैनौँ। कृतज्ञता विकास गर्ने बित्तिकै हामी मानिस हुन्छौँ र महात्मा हुँदै जान्छौँ। आदर दर्शकवृन्द, सधैँ परमेश्वर अच्युत प्रभुलाई धेरै धेरै धन्यवाद। हामीलाई पत्रचार गर्नुहोला। हामीहरूको ठेगाना harekrishnabhaktilok@gmail.com र मोबाइल ठेगाना 9890108118। बिदा दिनुहोस्। हरे कृष्ण। राम राम। We feel so happy, we feel so glad. We feel so much bliss, not a tinge of sad. We feel so happy, we feel so glad. We feel so much bliss, not a tinge of sad. We were drowning in material existence, stuck with anartha's bodily conceptions. We were drowning in material existence, stuck with anatta's bodily conceptions. You came with Prabhupada's Krishna consciousness, taught us loving relationship. We feel so happy, we feel so glad. We feel so much bliss, not a tinge of sad. We feel so happy, we feel so glad. We feel so much bliss, not a tinge of sad. Animals we were, you taught us to be sane. Face every challenge and fly your own plane. Animals we were, you taught us to be sane. Face every challenge and fly your own plane. Co-pilot Nityananda's always there for you. Just don't give up is all you have to do. We feel so happy, we feel so glad. We feel so much bliss, not a tinge of sad. We feel so happy, we feel so glad. We feel so much bliss, not a tinge of sad. Faith in Maha Mantra is what you gave, pulled us out from this mental cave. Faith in Maha Mantra is what you gave, pulled us out from this mental cave. All time optimism, yes, that you shared. Everyone's spiritual life is all that you cared. We feel so happy, we feel so glad. We feel so much bliss, not a tinge of sad. We feel so happy, we feel so glad. We feel so much bliss, not a tinge of sad. You are our living Srimad Bhagavatam, raising our consciousness to Krishna Katham. You are our living Srimad Bhagavatam, raising our consciousness through Krishna Katham. You gave your finger and taught us how to hold when we kept falling down. Your own life you mold. We feel so happy, we feel so glad. We feel so much bliss, not a tinge of sad. We feel so happy, we feel so glad. We feel so much bliss, not a tinge of sad. We feel so happy, we feel so glad. We feel so much bliss, not a tinge of sad. Hare Krishna, Hare Krishna, Krishna Krishna.